चाहिन्छ त त्यसै हुन्छ क्या एक त हेर्दो त छ भने छ कहाँ त्यहाँ तेल हुन्छ त्यसलाई हेर्नु पर्थ्यो मैले ढोगाल्नु पर्दैन त्यसै खेलाडी छ त्यहाँ आज मेरो टोटो एकदम रिजर्भ गरेर घुम्ने हेर भने एकदम लगेरै जाने भन्दैछ हजुरलाई फेरि पनि मेरो नयाँ न्यु ब्लगमा सो साथीहरू आज चाहिँ भन्न के चाहन्छु भने 64 देवी शक्ति उहाँ र हाम्रो निरपानी राइटोलाको झाँग्री उहाँ साइलागले बाजे झाँग्री र फेरि हाम्रो कान्छा मगर बाजे झाँग्री उहाँको चाहिँ केही अनबन अब कुराहरू हुँदैछ है उहाँको चाहिँ अब 64 देवी मन्दिरले चाहिँ 64 देवी शक्ति उहाँ बहिनीले चाहिँ अब उहाँको अब आफ्नो दिव्य शक्तिले खुर्मी भन्ने कुरो चाहिँ उहाँलाई चाहिएको रहेछ होइन अनि खुर्मी भन्ने चिज चाहिँ चाहिएको रहेछ जुन चाहिँ हतियार जुन चाहिँ हुन्छ धामीले अब चिन्ता बस्दाखेरि यसरी अदुवा काटेर फ्याँक्छ नि हो त्यो हँसिया जस्तोलाई चाहिँ खुर्मी भन्दो रहेछ त्यो चाहिँ उहाँलाई चाहिएको रहेछ उहाँको दिव्य शक्तिले चाहिँ हाम्रो राइटोलामा चाहिँ देख्नु भएको रहेछ यहाँ अब मङ्गर धामीको पनि देख्नु भएको रहेछ अनि त्यो कारणले चाहिँ उहाँ खोज्दै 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 आउनु भएको रहेछ र उहाँसँग अब खोज्दै आउनु भएको बेलामा चाहिँ उहाँ अब देवी शक्ति र शिव शक्ति महादेव शक्तिको चाहिँ अब कुराकानीहरू तपाईँहरूले हेर्नुहुनेछ सो साथीहरू तपाईँले फर्स्ट टु लास्टसम्म हेर्नुहोस् उहाँले देवी शक्तिले शिव शक्तिकोबाट जुन चाहिँ त्यो के अरे नाम मैले के भने हो त्यही त्यो उहाँले पाउनुहुन्छ कि हुँदैन है उहाँबाट पाउनुहुन्छ कि हुँदैन उहाँले र त्यो चाहिँ उहाँलाई महत्त्वपूर्ण सामान रहेछ उहाँको चाहिँ अब देवी शक्तिलाई चाहिँ चाहिएको त्यो पनि नयाँ होइन अरे एकदम पुरानो झाँग्रीले चलाउँदै गरेको चाहिँ उहाँलाई चाहिएको त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ माग्न आउनु भएको छ होइन लिन आउनु भएको छ उहाँले चाहिँ दिनुहुन्छ कि हुँदैन उहाँलाई तपाईँले फर्स्ट क्लाससम्म भिडियो हेर्दै होला थ्याङ्क यू सो मच जाउँ त महादेव शक्ति भक्त हेलो गुड आफ्टरनुन एभ्री वान सो गाइज फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा र आजको दिन चाहिँ यहाँ फेरि यहाँ माया बहिनीलाई मैले भेटेको छु है माया बहिनीलाई चाहिँ कहाँ भेटेँ भने चाहिँ जबडामोडमा भेटेको माया बहिनीलाई एउटा बहिनी छ ऊ पर भएको छ ऊ हाम्रो बाजे घरमा होइन त्यहाँनिर छ यहाँबाट त अहिले ब्लड देख्दैछ अहिले आउनुहुन्छ अनि म के भनौँ के भनौँ भने त्यो आज चाहिँ है के गरौँ भयो ठिक्क बहिनीहरू आइपुगेछ अन्त अहिले चाहिँ म स्टार्ट गर्दैछु मिनी ब्लग उहाँहरूलाई मैले यहाँ हाम्रो साइनाघरले बाजेको पनि लिएको छु साथै हाम्रो अन्तरे कायाको घरमा आउनु भएको रहेछ त्यो बहिनीको नाम चाहिँ के भयो भने उसको अन्नु राई अन्नु राई बहिनी होइन अनि यहाँ धामीको खोइ के सामान पो अरे एउटा के पो हुँदैछ के पो हुन्छ सामान खोइ कुन के सामान ल्याउनुको लागि त्यत्रो टाढोबाट तारावाडीबाट आउनु भएको रहेछ होइन यहाँ हाम्रो बहिनीसँग र अहिले चाहिँ फिलहाल मसँग छ है मैले चाहिँ आज उहाँहरूलाई यहाँबाट चाहिँ कहाँ लानुपर्ने के गर्नुपर्ने नक्सलसम्म छोडिदिनु पर्ने होला है त्यतिसम्मको ब्लग चाहिँ म तपाईँहरूलाई यहाँबाट देखाउँछु के हुन्छ कसो हुन्छ साथीहरू तपाईँहरूले हेर्दै गर्नुहोस् होला होइन जे पनि भयो भने तपाईँहरूले मजाले हेरिदिनुहोस् र जो पनि मेरो च्यानल नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस दबाइदिनुहोस् अलमा गएर फेरि ट्याग गरिदिनुहोस् ल सो हेर्दै जानुहोस् होला सो अघि चाहिँ मैले भन्नु अलिकति नजानेको रहेछु होइन साथीहरू खासमा चाहिँ बहिनीहरू चाहिँ ताराबाडीबाट आएको रहेछ यो धामीको खुरुम्बी लिनुको लागि खुरुम्बीहरू छ होइन त्यो पूजापाठको लागि चाहिन्छ होला होइन धामी बस्दा चिन्ता बस्दा मेन चाहिँ होइन धेरै किसिम छ अल्ल अल्ल हल्का भन्दैन त के हुन्छ त अन्त ल भित्रको कुराहरू बहिनीहरूले भनेर साध्यै छैन भने चाहिँ अब छ होला त्यस्तो केही होइन हजुर यो बहिनीहरू यो बहिनीहरूलाई त उहाँनिर उहाँ कहाँ उहाँनिर रहेछ कि जबडामा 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 रहेछ अन्त जबडामा रहेछ अन्त मैले लिएर आएको त्यहाँबाट ल आउँ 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 यहीँ आउँ यहाँ चाहिँ हाम्रो बाजे पहिला पनि मैले ब्लग हालिसकेको छु बाजे र बोजूको यहीँनिर बसेर हामीले एउटा ब्लग मजाको बनाएर चाहिँ मैले हालेको छु है त्यहाँ अन्त्र गएका चाहिँ निक्लेको थिएन मेरोमा एक्स्ट्रा छैन ला आफ्नो त एक्स्ट्रा छैन मेरो एउटा मात्रै छ
यस्तो थियो मैले दिइहालेँ माइललाई दिएँ एउटा एउटा कसले भयो दुईवटा छ तपाईँसँग दुईवटा छ हेर्नु नि छैन त्यो एउटा माइललाई दिइहालेँ खाजा हेर्नु नि बुझी हेर्नु नि पाउनु भयो भने मलाई चाहियो आज चाहिँ पढाउनु छ ल्याइदिने हो राइटरलाई डल्लै घुम्छु त्यसको लागि चाहिएको छ साँच्चै हुने आज मेरो टोटो एकदम रिजर्भ गरेर घुम्ने हो भने एकदम लगेरै जाने भन्दैछ होइन हाम्रो कहीँ लाग्यो अब ओडाले जानु पर्यो होइन सधैँको लागि मल्लबारी कसको पऱ्यो कान्छ मगरको मात्रै बरु दुइटा होला यहाँ तर दियो भने कन्ने हरे हौ मल्लबारी मन अघिदेखि सुन्दा छु अहिले याद गर्दाखेरि त माया बहिनीले मलाई ढाका गरेछ है के कारणले मलाई थाहा होला खासमा चाहिँ यो बहिनीहरूको घर चाहिँ नयाँ बस्तीमा रहेछ साथीहरू अगाडिको ब्लगमा नै मलाई ढाका थियो फर्स्टमा माया बहिनीले राख्न पाइन्छ दुईवटा चाहिँ छैन होला दुईवटामा एउटा जस्तो चेलीलाई दिइहाल्यो होइन काठको पनि दिएको त्यो फुर्मी दिएको अनि माइललाई दिएको लागि दिँदाखेरि दिएको कान्छ मगर बाजेकोमा त छ होला अब मलाई थाहा भएको चाहिँ बहिनी यहाँनिर अब जाउँ बाजेकोमा है यहाँनिर हाम्रो बाजेकोमा बाजे हो ल जाउँ त्यहाँ बाजेकोमा छ भने ठिकै छ अब बाजेकोमा एउटै मात्रै छ अरे होइन छ भने बाजेले दिइहाल्छ त्यस्तो होइन कि बाजे जस्तो मान्छे चाहिँ यहाँनिर कोही पनि छैन साँच्ची एकदम दानी छ दिइहाल्छ हेर्नु पर्थ्यो मैले दोभाल्नु पर्दैन त्यसै खेला जस्तो त्यहाँ शिवाजीको सामान छुनु पर्ने राइट कुरो अब किनभने यो नानी सगुन पनि चाहिन्छ त्यसै हुन्छ क्या म देउता हुँ भनेर त्यसै पाइन्छ किनभने अब हामीलाई त निम्तो गरेर जानुपर्छ यस्तो है भने हाम्रो पनि त देव देवताले मनाउनु पर्यो भरे तिमीलाई दुःख दिएला तिर दिएला मलाई दिएला अब उयो लानु बाजेको कोटे बाजेको जाउँ न त त्यहाँ सोधिहरौँ ल होइन पक्का मगर हो झन् खाटी मगर हो ल त साथीहरू अब फेरि हामी बाजेकोमा जाँदैछौँ कान्छा बाजेको कान्छा बाजेको ल बाजे अहिलेलाई चाहिँ हामी जाँदैछौँ हजुर जेठु त अहिले घरमा लिएर राखेको छ दिदीकोमा माइली जेठी सासुकोमा बाजे अलिक जाति भयो अरे ल हुन्छ गयो ल बाजे ल अहिले चाहिँ हामी लाग्यौँ साथीहरू अहिले चाहिँ अफ साइड घाम भएको कारणले गर्दा म रिटर्न ब्याग हिँड्नु परिरहेको छ बहिनी पैसा सुक्यो गाडीमा है
ल फेरि हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ साथीहरू. अब हेर्दै जानुहोस् होला यहाँदेखि हामी कान्छा बाजे बजाउँछौँ. कान्छा बाजेले के भन्नुहुन्छ यहाँ बहिनीलाई है? कान्छा बाजे अब उहाँकोमा जाँदैछ. हजुर यहाँ शान्ति बहिनी चाहिँ अब भर्खर भर्खर माता उत्रिँदै हुनुहुँदो रहेछ. कति साल भयो? के थियो मेरो उयो 64 योगिनी. 64 योगिनी. अच्छा, 64 योगिनी दुर्गा माको चाहिँ उहाँलाई अब उयो हुँदैछ है, आशीर्वाद लाग्दछ होइन. उत्रिसक्नु भयो है? उत्रिसक्नु भएको छ. र त्यो एउटा खुरुम्बी भन्ने चाहिँ एउटा हतियार जुन चाहिँ छ त्यसको खोजीमा चाहिँ आउनु भएको छ खासमा चाहिँ. ल कोही बात छैन, भइहाल्छ. हामी चाहिँ कान्छा बाजेको घरको छेउमा आइपुग्यौँ. यही हाम्रो कान्छा बाजेको घर चाहिँ छुनुहुन्छ कि हुनुहुन्न तर हेरौँ. ल हेर्दै जाउँ के हुन्छ. लु त बहिनी जाउँ हामी कान्छा बाजेकोमा. बज हाम्रो बज कहाँ हुनुहुन्छ हौ बाजे? बाजे कहाँ हुनुहुन्छ काका? हामी यहाँ पाहुना पो आइपुगेको छ त हौ. अलिकति के पकाउँदै छ बोजू? छ्याङ. बोजूले त यहाँ छ्याङको उयो गर्दै रहेछ यहाँभित्र त. यहाँ अलिकति हजुर छ्याङ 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 होइन दुधो. मलाई छ्याङ पो भन्दै रहेछ. एकैछिन बस्नुहोस् होला, आउनु हुँदैछ बाजे चाहिँ बोलाउनु पठाएको छु होइन. हाम्रो बाजे आइपुग्नु भयो है पराबाट. यहाँनिर ऊ बहिनी यहाँ बस्नु बाजे. है यहाँ बहिनी चाहिँ तपाईँसँग भेट्नुको लागि चाहिँ खास गरी आएको. बनाउनु लागेर दुई दिन जस्तो बाजेले राखिदियो भने हुँदैन? अब यहाँ त्यो एउटा मेरो भएको दिएर हुँदैन, म बनाउनु लाउँछु. फटाफुटी बनाउँछ भने नयाँ यो भएन भने म राख्छु. त्यही त डिजाइन यो गरेर मेरो पुरानो थियो नयाँ चाहिँ पुरानै चाहियो भने आफूलाई आत्मामा कुन खाल. मेरो गुरु पनि गुरु आमा हुनुहुन्छ नि, छोरा मान्छे नै हो. म गरेँ हो, तपाईँ पनि म गर हुनुहुन्छ होइन. अनि मिल्नु चाहिँ मिलेको छ तर मिले पनि सामान चाहिँ मिलेको छ. त्यो मल्लबारी केही होइन. त्यो एकजना नाता भने त त्यो मरद पनि सन्तोषी माता सन्तोषी माता भने एउटा बुढो नि हिँडिहाल्छ नि नाति. हजुर हजुर. क्या किङ्लिङ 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 भएको मरेछ क्या बिचरा हिँड्ने होइन. म तपाईँलाई नि एक बातकै मान्छे म हुने छोरा दिने हो भने दुइटा दिइहाल्यो. त्यो एउटा त मेरो त दिनु हुँदैन. मलाई बाँदा चोट लाग्छ, डन्डो लाग्छ, हो अप्ठ्यारो पर्छ नि. थोक आफूलाई नै फेरि हानि नोक्सान पनि गर. त्यस्तो सामानहरू दिँदाखेरि आफ्नो अब के छ सामान आफ्नो उहाँ त्यो आफूलाई चाहिने सामान अर्कालाई दिँदा के हुन्छ आफैलाई नै त्यो गर. हजुर. अनि आजै चाहिँ लिएर जानु थियो कि मलाई यो चाहिँ
तातै ठाउँ जलै मारो गर्नु हुँदैन, त्यसमा अलिकति राम्रो हुँदैन। किनभने भएको जिनिस चाहिँ बास लिएर जाँदा हुन्छ, अब नभएको भने त कहाँबाट मैले गर्नु? अब त्यो केही खोजेर ल्याएर यहाँ भेला गरेर दिने कुरो भयो भने त हो भने त्यो त बनाउनु पऱ्यो। त्यो बनाउनु लगाएर चाहिँ फुल्ला रेडी एकदम बनायो, अब फटाफट है बनाउनेवाला मान्छेको नम्बर छ त तपाईँसँग नि बाजे? होइन, यसो गरौँ न बाजे, त्यो तपाईँको नम्बर दिनुहोस् न, म तपाईँलाई नि भगवान् हुँदैन त्यो कहिले पनि लोभमा कहिले पनि मान्छेलाई अप्ठ्यारो यो गराउनु पनि हुँदैन। त्यो जिनिस भनेको आफूलाई चाहिने चाहिँ आफूले बनाउनु लगाएर चाहिँ लगाएपछि भइहाल्छ, त्यसको लागि कोही चिन्ता छैन। थालपोटो भए पो दिनु, अब त्यो त माल हो नि त, बरु एउटा थाल दिइहाल्छु, बरु के थाल दिनुहुन्छ? थाल दिइहाल्छु भन्नु, कुन चाहिँ थाल दिनु? थाल त अब छ नि, अहिलेको कस्तो कस्तो निक्लिएको छ, अब काँसाको थाल, काँसाको होइन, अहिले त अरू निक्ल्यो, काँसाको सक्यो, बुट्टे बुट्टेहरू निक्ल्यो, त्यहाँ जानु हुँदाखेरि त्यतै जाने नाति, त्यहाँ गएर बनाइदिन्छ, मेरो नाम गर्यो भने पनि बनाउँछ, पाँचवटा दाजुले भनेको भन्यो भने के छ विचार? अब धमिनी बहिनीको दाजुले चाहिँ एउटा बनाइदिनु भन्नु, अन्त अलिक यो गर्छ नि मलाई, त्यहाँ अरूले चाहिँ अब नौलो पाउँदा चाहिँ अलिक ज्याम पनि बेसी लिन्छ होला, काम पनि हो भोलि पछि तपाईँलाई एउटा राम्रो हुँदैन, मेरो मनमा पनि एउटा आफ्नो सम्बन्धी सकेपछि के हुन्छ त्यसमा मेरो पनि आत्मामा खुसी हुँदैन, तपाईँको मात्रै खुसी भएर त भएन, फेरि दुईजनाको आत्मा त खुसी हुनु पऱ्यो होइन? हजुर हजुर, रात पर्दैन होला, जसले जे भए पनि तपाईँहरू राम्रो तिनजना त्यो भेट्छ, अहिले त्यो गर्नु लाउनु नि भेट्छ, मैले नचलाउने मैले नखलाउने हो भने म दिन्छु, अब मलाई अनि बाह्र मलाई त्यो चाहिन्छ एकदम चाहिन्छ। ल ल, अब के गर्नु बाजे, होइन त्यो अब नोक्सान नाति देख्नु भएको छ, नाति देखाइदिनु भनेर भन्नुभयो, नमान्नु, हलुका तरिकाले जाने, मन दिन खुसी बनाएर फेरि माताहरूलाई अलि अप्ठ्यारो पर्छ, आत्मामा चाहिँ खुसी राखेन यदि भने सत्यको जीवन हलुका बनाएर लग्यो भने यो भित्र आत्मामा कसले देश, त्यो पापी छ कि जाली छ कि धर्मवती छ कि के छ, त्यो कसले जान्दछ? जान्दछ जान्दैन, तपाईँको दिनमा खुसी छ, राम्रो छ, सिकाउनु भएको छ, सोचेर आउनुभयो, देख्नु पनि भयो अरे, तर अब एउटै छ मैले कसरी दिनु, त्यो पनि ठुलो विचार गर्नु, बङ्गालले भने जस्तो होइन चल्दैन यही रकम, मैले चाहिँ अब नदेखि चाहिएको होइन, मलाई थाहा थियो त तपाईँको खुरुम्बी कालो कालो छ भनेर, थाहा थिएन, कालो कालै छ, कालै छ, जब जब सेतो छैन, माधवको साला जस्तो, तर त्यो कस्तो छ आँखाले देखेको छैन, मैले देख्नु चाहिँ देखेको बाजे, होइन राम्रो छ, हो नि तपाईँको कालै छ, आफ्नो आत्माले मनले चाहिँ त्यहाँ आफूले च्याक्का देखेपछि चाहिँ अँ यो चाहिँ हुन्छ क्या हो भन्ने एउटा सोच न, तर अब एउटा भएको पछि दिएर चाहिँ भगवान् कहाँ जाने भने हुँदैन, तल हुन्छ तल बनाउनु, त्यो उस्तै खालको थियो भने चाहिँ नजान्ने त्यसले जान्दछ, जान्दछ होला बनाउनु है, ल अब जाउँ है।
ल बाजे धेरै धेरै धन्यवाद बाजेलाई पनि आज फर्स्ट मेरो ब्लगमा आउनु भएको छ बाजे पनि मेरो है धेरै धेरै धन्यवाद फोटो ल ल यहाँ अब म फोटो दिइदिन्छु है त ल बस्नु मिल्छ मिल्छ यताबाट चाहिँ अलिक उजालो टाइपले चाहिँ म फोटो खिचिदिन्छु नि त है ल अलिक छेउमा बाजेको छेउमा जानु नि पछाडिपट्टि जानु ल है त रेडी है त रेडी ल टु टु दुईवटा पोच ल ह्याप्पी के छ राम्रो भएन अलिक राम्रो पारेर खिचिदिन्छु नि यतापट्टि लु हुन्छ आमा पनि आउनु न लु लु आउनु बोजू पनि आउनु त यहाँ आउनु न आउनु न सेल्फी हाल्नु न त यसरी भइहाल्यो त अन्त बाजेसँग लु तपाईँ राम्ररी पूजापाठ गर्नुहोस् है गर्नु त राम्रै गर्नुहुन्छ थाहा छ मलाई अगरमा चाहिँ कहिले नजाउँ होला अनि त्यही हो त्यो मान्छेलाई ढाँट्ने चल्ने यता म एकचोटिदेखि म त्यो मान्छे जातु भयो भयो भएन दोबारा नआएँ मेरो त्यही खालि डल्लाइ मन्दिरमा लगेर उता मातापट्टि फर्क उता मलाई फर्किने हो भन्छु अलि पढाएर माताको ध्यान ल्याउन एउटा भन्छु अनि त्यस्तो कता कति नजान्ने आउँथ्यो कति सिकाउनु तिन चारचोटि सम्झाउने कुरा बुझेन भने छोडिदिनु केही नलागेको छ लागे लाग म नि नलागे घरमा बुढी छँदैछ भन्छ नि खतरा रहेछ त अन्त होइन हो शक्ति पनि त्यही हो लागे लाग म नि नलागे घरमा बुढी छँदैछ आमा बस्नु ल ल भएन मेरो साथीहरू फाइनली हामी अब यहाँ कान्छा बाजेकोबाट पनि लाग्दैछु अगाडि बढ्दैछु है जबरामुरमा अब बसेर एकछिन ट्राई गर्ने भन्दैछ उनीहरूले ठिकै छ भएन भने ठिकै छ अहिले चाहिँ हामी लाग्दैछौँ यस्तो सजाय त कति खानु नपाउ कहीँबाट अगरमा कसैले नगरौँ घरमा गर त्यही चाहिँ पाइन्छ हामीले चाल आफ्नो भयो काका काका जानुपर्छ म त त्यो ढाक्नु छल्नु यो भन्नु छैन जहीँ गयो म त यत्तिकै प्याटाटै बोल्छु चार टाढो पनि बोल्नुपर्छ नि फेरि यसमा आउनेहरूलाई त बोल्नु फेरि मजा पनि लाग्छ हो अन्त हो त सत्य कुरा होइन बाजे भन्नु त नानी होस् बुढाबुढी होस् चाहे जोसुकै होस् जोसँग नि मिल्नु मन लाग्छ किनकि उनीहरूको अब हामीलाई त यसै भगवान्हरूले भनिराख्नुहुन्छ होइन यो राम्रो नराम्रो जानेको सेयर गर्नु राम्रो कुरा हो अब यो आफूले कोहीसँग हेरेर सिकेर कोहीको त्यो मूर्खको ज्ञान प्राप्त पुरा हुँदैन जो आफूलाई कुनैबाट छोएर चाहिँ रुचाएको छ उसबाट चाहिँ अब उत्पन्न भएर गएको त के हुन्छ एउटा धर्म के हुन्छ अनि विचार गर्दाखेरि नि बाजे मैले पनि त्यो कुरो थापेको मगरै थापेको म मगर भएको गुरु बेगर हुँदैन गुरु मैले सिर उठाउने चाहिँ गरेको छैन किन गरेको छैन यो मलाई मात्र थाहा छ होइन अब त्यस्तै हो अनि अरू त के भन्नु भगवान्को कुरा हो गऱ्यो भने रात जान्छ दिन आउँछ होइन अनि तपाईँले यसो विचार गर्दाखेरि चाहिँ माने कस्तो लाग्यो तपाईँको आत्माको इन्द्रियको भित्रको आफूले जो सोचेर सम्झेर ल्याएकोमा उदाहरणमा के छ अन्धेरो भित्र यो हाम्रो चौरासी लाखै कोठारामा छैन उज्यालै छ तर हुन्छ नै होला भन्ने त एउटा प्रमाणले आउनु भएको थियो तर भएन माइ नमान्ने आफ्नो दिन आफ्ना इच्छालाई चाहिँ पुरा हुनु नसक्दा चाहिँ मनमा दुःख नलिने
आफूले पनि अलिकति के छ दुःख त मलाई लागेकै छ किनकि सामान पाइएको छैन अहिले पनि मलाई रिस उठ्दैछ भित्रबाट हो ए भगवान् भएन नि त म चाहिँ हाँकी बोल्ने रिसर्च त्यो हुने भए म दिइहाल्थेँ अघि ए 1200 कुरा के गर्नु मैले हो म के आउँछु अब मलाई पनि त्यो अप्ठ्यारो पर्छ नि त मलाई बाँदा लाग्छ ब्रोत लाग्छ डन्ड लाग्छ डन्ड आत्तिमा सजाय भोग्नु विरोधीमा किन हिँड्नु अछुटी भएपछि त्यो जाने जाने कहीँ त्यहाँ मा मान्छेमा गएर चाहिँ त्यहाँ जानु हुँदैन ठुलो पाप आफैलाई लाग्छ राम्रो हुन्छ हुँदैन भनेपछि आफ्ना इन्द्रिय दिलमा चाहिँ जस्तो यो जना बोलेको छ त्यस्तै नै छ मनमा उज्यालो तपाईँ एउटा भगवान् शिवको शक्ति म एउटा दैविक शक्ति अलग अलग हुन्छ अलग अलग पनि भगवान्ले दिएकै पर्दैन पर्दैन त्यो देवीको नि हरेक विभिन्न किसिमको देवी हामी नाक नगिनी भन्छौँ नाक नगिनी कति छ कस्तो कस्तो रङको छ अब म नभएर माताको मन्दिर बनाएर म यहाँ अहिले म के गर्छु बेसी भित्र आफ्नो जो छ पनि त्यो पनि गर्छु माताको चाहिँ अहिले बेसी उसकै उसमा हिँड्छु अनि उनलाई चाहिँ ऊ माताले पनि ठुलो भुक्तभोगी भएको र उनले राक्षसकोटले माइकेश्वरले उसलाई के गरे शिवजीको माता पार्वती हो ऊ माता पार्वती त्यसलाई नराम्रो हुँदाखेरि सम्पूर्ण सबैलाई चाहिँ नष्ट गराएर चाहिँ महाकाली माता भएर उत्पन्न भएको आफसे आफ उत्पन्न भएको फटकट भएर निक्लेको अनि मैले जब यहाँ मन्दिर बनाएर गरेँ जति मान्छेको आत्मामै त्यहाँ म जोखाना थालमा ल्याउँछ मान्छेले म थालमा जोखाना किनेर मन्दिरमा पसिसकेपछि मन्दिरभित्र त्यहीबाट माताले भनिहाल्छ थाल सर केही छैन कोही कोही बेला चाहिँ पर्छ त्यो लाखा पाखा बाहिर चाहिँ गर्दा चाहिँ पर्छ मन्दिरहरू पर्छ हेर्नु पर्दैन ए गर्नु चामल पर्दैन चुपो लगाएर माताको ध्यान पूर्व लिएर गऱ्यो भने त ल ल हुन्छ बाजे ल हजुर ल ल दुःख नमान्ने हो कुरो चाहिँ हो त्यो हलुका हपुलो केही जिनिस यो दिन चाहिँ ठुलो पाप लाग्छ मलाई अपराध नराम्रो भोग्नु पर्छ नि किन भोग्नु तपाईँको पिताको लागि चाहिँ जो छ नातिले झेलक्कै भनेको भइहाल्छ ल बाजे ल ल धेरै धेरै धन्यवाद हाम्रो बहिनीकोमा यति साह्रो यसरी अब बोलिदिनु भएको म है ल अब हामी लाग्यौँ आफ्नो बाटो लिएर जो जान्छ त्यो लिएर आफ्नो बाटो लिएर अब मलाई म सत्यमा छु कि असत्यमा छु लु भन्नुहोस् न अघि भन्दैछु मैले धन हजुर इन्द्राय आत्मामा जस्तो दियो झर्पण बोलेर गएको छ झलझली आत्मामा राम्रो छ अशान्ति छैन पाप कोडीको मनमा लाग्दैन ए भगवान् ए देवी तिमीले मलाई केही पनि झुट्टा कुरा नबोल्देऊ मैले भनेको कुरा साँचो होस् भन्ने एउटा देवीको शक्त छ उसको पाउ शरण परेर उसको नाम लिएर गरिसकेपछि फल पाउँछु मात्र ल जम ल त साथीहरू अब यहाँबाट फेरि हामी लाग्दैछु जलप्रा मोडतर्फ अहिले देख्नुभयो होला हाम्रो यहाँ बहिनी देवी र हाम्रो बाजे झाँक्रीको अन्तर्वार्ताहरू है अब तपाईँहरू ल अरू त के भन्नु अब अगाडि बढ्दैछु त्यहाँ अगाडि बढ्दाखेरि के हुन्छ कसो हुन्छ देख्यो तिम्रो गाना बनाएर देख्छन् गाना आयो भने त उयोमा आउँछ त कपिराइट आउँछ र अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ है बहिनीलाई कस्तो लाग्यो त अहिले बाजेको उयो राम्रै बाटोमा होइन हजुर धेरै राम्रो नै हुनुहुन्छ रहेछ अब सत्यमै बस्नुभएको एउटा होइन आफ्नो अब जे लिएर बस्नुभएको छ राम्रै अवस्थामा बस्नुभएको रहेछ खुसी लाग्यो र मैले चाहिँ खासमा यहाँबाट मेरो सामग्री जुन देखेको थिएँ होइन त्यो चाहिँ प्राप्त गरेर जाउँ भन्दै थिएँ तर अलिक जुरेन होइन अब नजुरेको खण्डमा चाहिँ के भन्छु भने म अब अहिले तपाईँले जहाँ भन्नुभएको त हजुर त्यहाँनिर अब भगवान्को आशीर्वादले हजुर मिल्यो भने अब सफलता मैले पनि होइन कोसिस गरेकोमा चाहिँ पाएँ भनेर सोच विचार गर्छु हजुर अगर मिलेन भने पनि
हजुर बहिनीलाई हाम्रो देवी पुत्रको बहिनीलाई धेरै धेरै धन्यवाद. अब हामी अगाडि बढ्दैछौँ, त्यहाँ अगाडि गएर चाहिँ हामी त्यो के अरे त्यो हतियार बनाउने जुन चाहिँ छ, हतियार बनाउने नै बनाउँछ त्यो खुर्मी भन्ने पनि होइन, त्यहाँ गएर नै हामी अब भेट्नेछौँ है. ल जाउँ त अब साथीहरू विश्वकर्म बाबाको दोकानमा भने चाहिँ अब हतियार बनाउने दाजु, हामी त दाजु भन्छौँ उसलाई हो. कत्रो मुठोडा ढुङ्गा छ नि अहिले तर काटेको छ कि ढुङ्गै छ, हेर्नुपर्छ ल अहिले हजुर. पानी नै हामी यहाँनिर दबाउन आइपुगेछौँ है, यहाँनिर हतियार बनाउने दाजुकोमा. दाजु हुनुहुन्न, कहाँ जानुभयो? ए यहाँ चाहिँ यहाँबाट चाहिँ बहिनीले भन्नुहुन्छ त, म चाहिँ एक पेट लिन्छु यसो हेरौँ, कहाँ अगाडि पछाडि के छ कसो छ हेरिदिनु. जबबाट मुठ त आइपुगेको म कस्तो छ. ल फाइनली अब यहाँनिर हतियार बनाउने दाजुसँग पनि भेट भएन बहिनीलाई है. अब यहाँबाट चाहिँ हामी अब रिटर्न ब्याक बहिनीहरू घरकोतर्फ जाँदैछ होइन, कि कता घरतर्फ. अनि अब यहाँबाट चाहिँ मैले नक्सलबारीसँग छोडिदिनु पर्ने हुन्छ, र यहाँ दाजु पनि आसाम जानुभएको रहेछ होइन. र अब चाहिँ यहाँबाट चाहिँ मान्छे टिप्दै टिप्दै चल्लाले ए के अरे चिल्ले चल्ला लाग्नुभएको छ हाम्रो दाई है. सरगम नाम हुनुहुँदो रहेछ, साह्रै राम्रो हँसिलो बातचित. हजुर हजुर धन्यवाद धन्यवाद. बहिनीको पनि अनि च्यानलको नामहरू भन्दै न त अन्त. च्यानलको नाम चाहिँ शान्ति रहेछ होइन, अब त्यो सर्च गरेर तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट जे जे गर्नु मन छ तपाईँहरूको इच्छा. ल बहिनीलाई अब इज्जत दिइहाल्ने गर्छ साथीहरू है. अब शान्ति राईको शान्ति राई भ्लगमा चाहिँ भ्लगले शान्ति राई भ्लगमा चाहिँ तपाईँले टाइप गरेर सर्च गरिदिनु होला युट्युबमा गएर, अन्त उहाँको पनि भिडियो हेरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु. सो गाइज अब चाहिँ बढ्दैछ हामी, ल जाउँ त. तर पनि छ मेरो त आजको दिनमा फर्स्ट ट्रिप हो यो है, मम्मी पनि यही बहिनी पनि यही घुमेको घुमेको छ बहिनीहरूसँग है. तपाईँहरूलाई यो बहिनीसँग बनाएको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूले भन्नु होला, कमेन्ट गर्नु होला है. आयो मलाई लाग्छ कि राम्रो लाग्यो तपाईँहरूलाई. र जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला चाहिँ सब्सक्राइब गरिदिनुहोस् र लाइक सेयर कमेन्ट पनि गरिदिनु. साथीहरू फाइनली हामी आइपुग्यो नक्सलबारी. अब यहीँसम्म हाम्रो र बहिनीको मेरो र बहिनीको यात्रा चाहिँ यहीँसम्म हो. हेलो साथीहरू फाइनली म घरमा आइसकेको छु है. घरमा आएर चाहिँ तपाईँहरूसँग फेरि रूबरू भइरहेको छु, र अहिलेको ब्लग देवी शक्ति र महादेव शक्तिको जुन चाहिँ बातचितहरू थियो तपाईँले हेर्नुभयो सुन्नुभयो, तपाईँहरूलाई मन पऱ्यो कि परेन है. मन पऱ्यो भने चाहिँ सेयर लाइक कमेन्ट चाहिँ धेरै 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 गरिदिनुहोस्, मन परेन भने अहिलेसम्म हेरि नै रहनु भएको छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र बेलमा गएर प्रेस गरिदिनुहोस् र अल बेलमा गएर पनि प्रेस गरिदिनु होला. सो गाइज अहिलेसम्मको लागि मेरो ब्लग यहीँसम्म, भोलि फेरि भेट्नेछु तपाईँहरूलाई नयाँ दिन नयाँ साथ नयाँ बात लिएर. त्यतिखेरसम्म लागि मलाई बिदा दिनुहोस्, बाई बाई, सी यु टुमारो टुमारोको अर एक मारो कल मिलेंगे फिर, लभ यु अल.